नमस्कार आदरणीय दर्शकहरु, व्यवस्थापिका संसदमा राष्ट्रपतिले सरकारको नीति र कार्यक्रम पनि प्रस्तुत गरिसक्नु भएको छ। नीति र कार्यक्रममा पर्यटनको विकास र विस्तारमा विशेष जोड दिएको छ। ऊर्जामा पनि राष्ट्रपतिले नीति र कार्यक्रममा फोकस गर्नु भएको छ, देशको ऊर्जा क्षेत्रको विकास र विस्तारमा। अब सबैको ध्यान छ आगामी बजेटतिर। नीति र कार्यक्रम त आएको छ, अब बजेट कस्तो आउला? नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारमा आगामी बजेटको स्वरूप कस्तो हुनुपर्छ त? महाभूकम्प गइसकेपछि सबैभन्दा बढी क्षति भएको क्षेत्र भनेको पर्यटन क्षेत्र हो। हाम्रो बिचमा यतिखेर पर्यटन मन्त्री एमालेका नेता कृपासुर शेर्पा हुनुहुन्छ। मन्जी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँको ध्यान भनेको विश्वका पर्यटकहरूलाई नेपालमा ल्याउने, स्वाभाविक रूपमा त्यसमा तपाईँ सफल हुनुहुन्छ? अवश्य। कसरी सफल हुन्छ? तपाईँसँग के गुरु योजना छ? सबभन्दा पहिलो कुरो त महाभूकम्पको कारण नेपालका ऐतिहासिक धरोहर, सांस्कृतिक धार्मिक धरोहरहरू अलिक ध्वस्त भएको छन्। जुन रूपमा बाहिर मिडियामा आएको छ नेपाल ध्वस्त भयो भने त्यस्तो होइन। सांस्कृतिक धरोहरमा 20% र टुरिज्म सेक्टरमा 15% मात्रै नोक्सानी भएको हो। र जति पनि नोक्सानी भएको छ चारवटा क्षेत्रमा, खुम्बुको केही क्षेत्र, लामटङ क्षेत्र, मनसुल क्षेत्र र अन्नपूर्ण क्षेत्र मात्रै हो। अन्य सबै हाम्रा चाहिँ होटेलहरू 20% मात्रै। तर खाली छैन होटेलहरू अहिले? होइन, खाली त अब संसार काठमाडौँमा छैन मन्त्रीज्यू। होइन, संसारमा मान्छेलाई सबै चिज लुगाउने ठाउँ पाउँदो रहेछ, तर डर लुगाउने ठाउँ नपाउँदो रहेछ। ज्यानभन्दा ठुलो मान्छेलाई केही लाग्दैन रहेछ। त्यसो भन्दाखेरि मेसेज पनि गलत ढङ्गले प्रचार भयो, त्यसो भन्दाखेरि मान्छेले डराएर नआउनु स्वाभाविक हो। तर त्यसलाई हामी नेपालमा हाम्रो सबै डेस्टिनेसनहरू सुरक्षित छन्, हाम्रो ऐतिहासिक धार्मिक सांस्कृतिक र प्राकृतिक थातलहरू सौन्दर्यतामा कुनै कमी आएको छैन। नेपालमा चाहिँ भिजिट गर्दाखेरि पूर्ण सुरक्षाको प्रत्याभूति दिन सक्छौँ। त्यसो हुनाले सबै नेपाललाई माया गर्ने स्वदेशी तथा विदेशी आन्तरिक वा बाह्य पर्यटकहरूलाई नेपालमा आउन आह्वान गरेका छौँ। र विदेशी पर्यटकहरू जसले नेपाल र नेपालीलाई माया गर्नुहुन्छ, माया गर्नुहुन्छ भने अहिलेको विपदको अवस्थामा उहाँहरूले हामीले कुनै होइन, त्यही त भन्दैछु। नेपाललाई यदि माया गर्नुहुन्छ भने तपाईँहरूले हामीले केही दिनु पर्दैन, खालि आउने होलिडे नेपालमा बिताएर नेपाललाई सहयोग गर्नुहोस् भन्ने आह्वान गरेका छौँ। र यस क्रममा हामीले संसारकै ठुलो मानवीय सेवामा समर्पित लायन्स क्लब इन्टरनेसनल, जो अमेरिकाको हनोलुलुमा अन्तर्राष्ट्रिय कन्फरेन्स भइरहेको छ, त्यहाँ 200 देश राष्ट्रका 40,000 मानिसहरूले भाग लिएका थिए र नेपालबाट मात्रै 1,000 सहभागी थिए। र त्यो ठाउँमा हामीले चाहिँ नेपालको वास्तविक वस्तुस्थितिको बारेमा चाहिँ पम्पलेटद्वारा, अपिलद्वारा चाहिँ त्यहाँ त्यहाँ पठाएर नेपाल देश नै राखेर हामीले प्रचार प्रसार गर्दा अनुरोध गर्नुभएको छ। नेपाल यतिखेर कालो सूचीमा छ विश्वको सामु? होइन ऋषिजी, कालो सूचीमा छैन। सिर्फ नेपालको लागि आउनेहरूलाई उनीहरूले आफ्नो देशमा ट्राइबल एडभाइजरी नोटिस जारी गरेको हुनाले त्यो ट्राइबल एडभाइजरी नोटिस हटाउनको निम्ति हामीले विभिन्न कूटनैतिक माध्यमबाट पहल गरिसकेपछि अमेरिका, बेलायत, इटली जस्ता देशहरू, स्विजरल्यान्ड जस्ता देशहरूले त्यो ट्राइबल नोटिस हटाइसके र अमेरिका जस्तो चाहिँ ठुलो महाशक्ति राष्ट्रबाटै त्यो ट्राइबल एडभाइजरी हटिसकेपछि त्यसको असर युरोपियन मुलुकहरू सबैमा पर्छ। तर युरोपियन मुलुकले अझै पनि हटाएको छैन नि मन्त्री, तपाईँले भन्ने कुरा पनि सुनेको छ। हटाउने प्रोग्राम छ युएनको टुरिज्म अर्गनाइजेसनमा पनि हामीले त्यो कुराहरू राखेका छौँ र यी सबै कुरा राखेको हुनाले उहाँहरूले त्यसलाई चाहिँ के भन्छ उ गरेर चाहिँ युनेस्कोले पनि नेपाल लाई खतराको सूचीमा नराख्ने निर्णय हालै जर्मनमा भएको सम्मेलनले गरेका छन्। तर अझै पनि युरोपले के भनिरहेछ भने कतिपय राष्ट्रहरूले नेपाल खतरा मुक्त छैन, तपाईँहरू त्यो देशमा नजानुहोस् भनेर पर्यटकहरूलाई भनिरहेका छन् भन्छु। होइन, अब भनिरहेका छन् भनेर आफ्नो कानले सुनेको छैन, तर हामीले नेपाल सरकारको तर्फबाट पर्यटन मन्त्रालयको तर्फबाट गर्नुपर्ने सबै प्रक्रियाहरू हामीले अप्नाएका छौँ। संसारका साहसिक पर्यटकहरू जो ओल्ड रेकर्ड बिटरहरू छन् साहसिक पर्यटन क्षेत्रमा, हिमाल आरोहणको क्षेत्रमा संसारका सबै अग्ला हिमालहरू चढेका र चाहिँ संसारका के अरे 8,000 मिटरभन्दा बढी हिमाल चढेका स्वदेशी तथा विदेशी नागरिकहरू 22 जनालाई हामीले चाहिँ पर्यटक सद्भावना दूतको रूपमा उहाँहरूलाई नियुक्ति गरेर उहाँहरूलाई कामको जिम्मेदारी त्यो आफ्नो देशमा चाहिँ नेपालको पक्षमा बहस पैरवी गर्नको निम्ति उहाँहरूले हामीले दिशानिर्देश गरेका छौँ। हाम्रो दूत नियुक्त गर्नुभएको छ, तर तिनीहरूले कामै गर्न सक्दैनन्। होइन, किन काम विश्वास गर्नु पर्यो? होइन, होइन विश्वास गर्नु पर्यो किनभने उहाँहरूबाट वास्तवमा नेपालको निम्ति नेपालकै हिमाल चढेर संसारमा नाम रोशन गरेको व्यक्तिहरूले नेपालप्रति पक्कै माया गर्नुहुन्छ र नेपालको अहिलेको अवस्थालाई नयाँ ढङ्गले आउँदो सिजनबाट पर्यटनको चाहिँ गतिविधिहरूलाई, पर्यटन व्यवसायलाई के भन्दा प्रवर्धन गर्ने दिशामा उहाँहरूले राम्रो जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ विश्वासको साथ हामीले काम गर्छौँ। अवस्थामा 2015 नेपालको लागि होइन पर्यटकहरूको लागि कालो दिन हो, त्यसरी नहिँड्नु,
त्यसैले हेर्नु हुन्न किनभने कालो दिन भनेर मान्नु हुँदैन तर के भने भूकम्प जस्तो एउटा चाहिँ के भन्दाखेरि जोखिमपूर्ण अवस्थामा मान्छेहरू नआउन सक्छ अघि नै मैले तपाईँलाई भने संसारमा मानिसहरूलाई सबै चिज लुकाउने ठाउँ हुन्छ डर लुकाउने नेपाल त यतिखेर स्मृति गयो नि होइन गइरहेछ नर्मलाइज भएको छ नि भएको छ तर किन विश्वले विश्वास गरेन तपाईँ होइन विश्वले विश्वास संयन्त्र के गर्दैछ विश्वास गरेर अमेरिका बेलायत र इटली जस्ता देशहरू र अन्य चाहिँ स्विजरल्यान्ड जस्ता देशहरूले आफ्नो ट्राभल एडभाइजरी नोटिस हटाएर नेपालमा जान अब खतरा छैन भन्ने ढङ्गले प्रचार भइसकेको छ र आउँदो दिनहरूमा नेपाललाई माया गरेर नेपालको प्राकृतिक थातलहरूको अध्ययन गर्न नेपालको चाहिँ तपाईँको नेचुरल डाइभर्सिटीको के चाहिँ तपाईँको के अरे रस साधन गर्न नेपालको सोसियल डाइभर्सिटीको चाहिँ अध्ययन गर्न आउने मानिसहरूको अब हामीको हाम्रोमा घुइँचो लाग्छ यसलाई हामीले चिन्ता गर्नुपर्ने विषय छैन तर पर्यटकको कुरा गर्दाखेरि आज हामी शून्यमा छौँ त्यो त स्वाभाविक रूपमा गतिविधिहरू शून्यमा छन् तर यसको मतलब यो होइन कि जिरै छ तर हामी कहाँ छन् पर्यटकहरू छन् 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 तपाईँले ठमेल घुम्नु भएको छ जुन मात्रामा पहिला गतिविधि देखिन्थ्यो अहिले त सिजन पनि त होइन नि अहिले त पर्यटक आउने सिजन पनि होइन पोखरा किन पोखरा जाँदाखेरि चाहिँ तपाईँको क्यानाडियन ग्रुपहरू आएर घुमिरहेको दर्जनौँ मानिसहरू क्यानाडियन नागरिक घुमिरहेको मलाई पहिलाको जस्तो छैन तर किन अवस्था त्यस्तो हो नि त त्यसलाई उकास्ने काम त हाम्रो दायित्व हो नि त तपाईँ हाम्रो दायित्व मिडियाको दायित्व किन गइन गोष्ठीमा गोष्ठीमा गइएको छ तर हेर्नु भएको छ कति कोठा खाली छ भन्छु होइन त्यो त स्वाभाविक रूपमा चाहिँ व्यवसाय के अरे व्यापार घटेको छ तर जिरै चाहिँ हो भनेर चाहिँ भन्न मिल्दैन उसो तपाईँको कार्यकालमा आज तपाईँलाई अवसर पनि छ चुनौती पनि छ दुवै छ भन्छु उसो भए तपाईँ आफ्नो कार्यकालमा नेपालमा कति पर्यटकहरू भित्राउन सक्नुहुन्छ आजको दिनमा अब क्लियर कट अहिलेको हाम्रो टार्गेट भनेको वार्षिक रूपमा नेपालमा भित्रिने 8 लाख पर्यटकहरूको स्तरलाई अझ माथि ल्याउने गरी हामी त्यसलाई प्रचार प्रसार गर्ने र अन्तर्राष्ट्रिय जगतलाई नेपालप्रति आकर्षित गर्ने गतिविधि र सञ्चालन गर्ने प्रक्रियामा छौँ उसो सेप्टेम्बरबाट नेपालमा टुरिस्टहरूको सिजन सुरु हुन्छ होइन सेप्टेम्बर अक्टोबर नोभेम्बर र डिसेम्बरमा नेपालमा 8 लाख टुरिस्टहरू ल्याउन सक्नुहुन्छ तपाईँ हामी त्यो ढङ्गले लागेको छौँ होइन त्यो ढङ्गले लागेको छ पोलिसी अन्तर्गत हामीले हाम्रो गभर्मेन्टका चाहिँ मातहतका चाहिँ तपाईँको निकायहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले माया गर्ने संस्थाहरू घनीभूत रूपमा लागेको छ र आशा हामी आशावादी छौँ कि आउँदो सिजनमा हाम्रोमा पर्यटनको क्षेत्रमा राम्रो व्यवसाय फस्टाउने गरी र नेपालको आर्थिक मेरुदण्डलाई केही न केही टेवा पुग्ने गरी पर्यटनको चाहिँ आगमन हुन्छ भन्ने आशा थाहा छ तपाईँ राम्रोसँग अर्थतन्त्रमा नि अध्ययन गर्नुहुन्छ होइन देशको अर्थतन्त्रको कुरा गर्दाखेरि अहिलेको अवस्था मान्छु ग्रिसको अवस्था तपाईँले बुझ्नु भएको छ ध्वस्त छ तस नस छ अब नेपाल कतै आर्थिक रूपमा आर्थिक मन्दीले ग्रिस तिर त जाँदैन होइन त्यो ढङ्गले नेगेटिभ सोच त राख्दैन र हरेक कुरामा हामी सकारात्मक सोचको साथ होइन इनोभेटिभ एक्सन साथ जाउँ पहल हामीले कति गऱ्यौँ त्यसमा पनि त कुरा हुन्छ नि त पहल गर्ने प्रक्रियामा हामी नचुकौँ र राम्रो मेसेजहरू अन्तर्राष्ट्रिय जगतमा पठाउँ र नेपाललाई माया गर्ने पर्यटकहरू नेपाल आउँछन् र हाम्रो अवस्था सहज हुन्छ भन्ने ढङ्गले हामीले लाग्यो भने असम्भव भन्ने कुरो त केही पनि छैन असम्भव केही छैन खासै त्यस्तो किसिमको मन्दी भनेर पनि नभनौँ तर के भने अहिले पर्यटनको क्षेत्रको गतिविधिहरू न्यूनीकरण भएको छ त्यसलाई अधिकतम चाहिँ तपाईँको चाहिँ प्रमोसन गर्ने गरी हामी अहोरात्र लागेको छौँ र आशा छ भोलिको दिनमा हामी पहिलेको अवस्थाबाट अझ माथि उठ्ने गरी नेपालको आर्थिक विकासको कुरा गर्दाखेरि मन्जु तपाईँलाई थाहा छ कृषि ऊर्जा र पर्यटन हो नेपालको आर्थिक विकासको लागि मेरुदण्ड तर अहिलेको अवस्थामा तपाईँहरूले छ नि पर्यटन क्रान्तिको लागि अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पार्नु भएको छ किन नपार्नु अब हामी त डिप्लोमेटिक मिसनका प्रमुखहरू महामहिम राजदूतहरूसँग भेटघाट गरेर हामी काउन्सिलिङ गर्दैछौँ योजना बनाउँदैछौँ र हामीले भोलिको दिनमा चाहिँ नि हिजोको दिनमा जसरी नेपालमा पर्यटनहरू आउँथे उहाँहरूको देशको नागरिकहरूले नेपाल आउन आह्वान गर्ने गरी उहाँको ट्राभल सबै मित्र राष्ट्रहरूमा ट्राभल एजेन्सी हटाउने सम्बन्धमा उहाँहरूलाई चाहिँ विधिवत रूपमा परराष्ट्र मन्त्रालय थ्रु हामीले रिक्वेस्ट गरिरहेछौँ र हाम्रो व्यवसाय पर्यटकहरू नेपाल आए हुन्छ अब आए हुन्छ कुनै समस्या छैन कुनै समस्या छैन नेपाल सुरक्षित गन्तव्य हो असाध्यै सुरक्षित गन्तव्य नेपाल बनेको छ र नेपालको गन्तव्य भनेको खाली त्यही लामटाङ तपाईँको मनासुलु र अन्नपुर क्षेत्र मात्रै होइन डोल्पा छ रारा छ तपाईँको शुक्लापाटा लुम्बिनी छ कञ्चनजङ्घा मकालुदेखि लिएर एभरेस्ट सुरक्षित छ अनि पूर्वदेखि पश्चिमसम्म सबै राम्रो अवस्था छ केही अब भनौँ न 75 जिल्लामा 14 जिल्लामा भूकम्प प्रभावित होइन 61 जिल्ला त हाम्रो सुरक्षित छ नि हामीसँग भएको राम्रो चिजहरूको हामीले मार्केटिङ किन नगर्ने किन पर्यटकहरूले बुझेनन् होइन त्यो त अब नेपालमा खतरा छ भन्ने किसिमको आफ्नो राजदूतले उसो सबभन्दा ठुलो कुरो त के छ भने
खतरा छ भन्दा भन्दै नेपाल आउँदा इन्सुरेन्स हाई हुँदो रहेछ उनीहरूको यहाँ भिजिट गर्ने जुन बजेटमा चाहिँ बढी हुने रहेछ त्यसो हुँदाखेरि इन्सुरेन्सको कारणले मात्रै त्यो इन्सुरेन्सलाई न्यूनीकरण गर्ने गरी हामी योजना बनाइरहेको छ उसमा नकारात्मक सूचना प्रभाव भएको छ होइन विश्वमा तपाईँहरू जस्तै मिडिया मार्फत भएको छ भत्किएको बिग्रेको रोइरहेको कराइरहेको मात्रै देखाउनुहुन्छ हाम्रो सही सलामत होइन सही सलामत चिज वस्तुहरू त मार्केटिङ गर्नु पऱ्यो नि तपाईँ एउटा जिम्मेवार नेपाली नागरिक हो भने एउटा मिडियाको जिम्मेवार पर्सनालिटी हो भने तपाईँले आफ्नो दायित्व नेपाल र नेपालको निम्ति राष्ट्रको निम्ति तपाईँ दायित्व निर्वाह गर्ने कि नगर्ने जनताले आउँदै बस्ने ठाउँ पाएका छैनन् यस्तो छ यस्तो बेलामा ठुलो घटना परिघटना भएको बेलामा त्यसलाई व्यवस्था गर्नु इट टेक्स टाइम समय लाग्न सक्छ तर के छ भने सरकारले त्यसलाई कसरी व्यवस्थापन गर्ने पाटोबाट काम गरिरहेछ विदेशी दाता राष्ट्रको सम्मेलन गरेर अहिलेको हाम्रो चाहिँ जुन गुज्रेको भत्किएको बिग्रेको अवस्था छ त्यसलाई कसरी सही समयमै त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने भन्ने पाटोबाट लगानी गर्ने मान्छेहरू पनि आइरहेछन् त्यसलाई व्यवस्थापन गर्ने पाटो नेपाल सरकार लागिरहेछ तपाईँले आज छ नि विश्वका सञ्चार माध्यमलाई सकारात्मक सूचना सम्प्रेषण गर्नको लागि के गरिरहनु भएको छ उसलाई यस्तो छ हामीले अन्तर्राष्ट्रिय मिडियाहरूसँग पनि काउन्सिलिङ गरिरहेछौँ र जस्तो बिबिसी सिएनएन र अल जजिरा जस्ता टेलिभिजनहरू पनि हामीले चाहिँ हाम्रो मुलुकको नेपालको बारेमा वास्तविक स्थितिको जानकारी गराउने कामहरू गरेका छौँ र ती मिडिया मार्फत सञ्चार ती कुरा पनि गरिरहेको छ हाम्रो पर्यटन विकास बोर्ड मार्फत पनि विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ डकुमेन्टेसनहरू बनाएर त्यसलाई अन्तर्राष्ट्रिय जग्गामा प्रचार गर्ने काममा लागिरहेछौँ आशा छ भोलिको दिनमा हिजो हामी जस्तो थियौँ त्योभन्दा अझ राम्रो हुने गरी र अझ हामी त के गर्दैछौँ भने त्यो भग्नावशेषहरूको पनि कहीँ व्यवस्थापन गरेर हिजो यस्तो थियो अहिले यस्तो छन् हामी यसरी बनाउँदैछौँ भन्ने कुरा हेर्न पनि आउनु पर्यो विदेशीहरू त नेपाललाई हेर्न पनि आउनु पर्यो कस्तो छ भनेर सङ्कटमा पुरा साँच्चै सहयोगी दाताहरूले के भन्नु सङ्कटमा परेकोहरूलाई आपदमा परेकोहरूलाई विपदमा परेकोलाई सहयोग गर्नु गर्ने मित्र हुन्छ हामीलाई राम्रो अवस्था भएको बेला त उहाँहरूले के सहयोग गर्नुपर्छ हामी त्यसै राम्रो छौँ मित्रहरूलाई चाहिँ विश्वासमा लिन सक्नु पर्यो होइन त्यो त भारतलाई विश्वासमा लिन सक्नु भएको छ भारत हाम्रो अनन्य चाहिँ तपाईँको मित्र सदिउँदेखि ऐतिहासिक कालदेखि मित्र उहाँहरूसँग चाहिँ डिबेट के छ र भारतबाट छ नि 10 लाख पर्यटक नेपाल आउन सक्छ किन सक्दैन किन सक्दैन हामीले त्यो अहिले भारतमा त्यही विषयमा चाहिँ पर्यटन प्रबन्धन क्षेत्रमा सम्मेलन भइरहेछ नेपालबाट प्रतिनिधि गइरहेछ नेपाल मेरो पर्यटन विभागको महानिर्देशक त्यहाँ पठाएको छु अनि किन तहगत रूपमा जाने हो मन्त्रीले यहाँ नीति निर्माण गर्ने कि भिजिट गरेर बस्ने र तल कार्यान्वयन तहको मान्छेहरू कुनै कार्यक्रम छैन अहिले म र नेपालमै बसेर नेपालमै बसेर योजना बनाउने र मातहतका मान्छे जो भोलि एक्सन प्लानमा चाहिँ उहाँहरू खट्नुहुन्छ त्यस्तो मान्छेलाई मौका दिएर उनीहरूले त्यहाँबाट लिएको फिडब्याकलाई नेपालमा व्यापारमा लागू गर्ने दिशामा उहाँहरूलाई मोटिभेसन गर्ने मैले त चिनको पर्यटकहरूलाई चाहिँ कसरी नेपाल भित्राउने त होइन चिन पनि हाम्रो मित्र राष्ट्रहरू यतिखेर छ चिनमा मित्र राष्ट्र चिनमा पर्यटन व्यवसाय गर्ने चाहिँ तपाईँको पर्यटन व्यवसायहरूमा आएर मलाई भेटिरहेको छैन यसरी हामी ल्याउँदैछौँ हामीलाई यसरी सहजीकरण गर्नुपर्छ र चाहिँ एयरलाइन्समा सब्सिडी दिनु पऱ्यो टुर अपरेटरमा केही न केही सब्सिडी दिनु पऱ्यो त्यो ढङ्गले गर्नुभयो भने हामी गर्छौँ भनिभएको छ त्यसको निम्ति चाहिँ हामीले चाहिँ टुर अपरेट गर्ने त्यो व्यवसायमा लागेको साथीहरूले कसरी होटेलमा डिस्काउन्ट गरेर हुन्छ कि तपाईँको एयरफ्रेटमा चाहिँ डिस्काउन्ट गरेर हुन्छ कि अथवा टुर अपरेटरहरूले लिने सर्भिसमा डिस्काउन्ट गरेर हुन्छ कि यसरी व्यवस्था गर्ने पाटोबाट हामी काम गरिरहेको छौँ भारतको कुरा गर्दाखेरि आज हाम्रा सहयोगी मित्रहरू हुन् होइन अप्ठ्यारो परे बेलामा अत्यन्तै सहयोगी मित्र हुनु तर आज चिनबाट 10 लाख भारतबाट 10 लाख पर्यटक नेपालमा आयो भने त आर्थिक क्रान्ति त हुने हो नि जरुर त्यसको तपाईँ किन नसक्नु त्यसको निम्ति हामी डिप्लोमेटिक मिसन मार्फत कारवाही भइरहेछ संसारका सबै मित्र राष्ट्रहरूलाई चाहिँ डिप्लोमेटिक मिसन थ्रु अथवा परराष्ट्र मन्त्रालय थ्रु हामी त्यसलाई कन्भिन्स गराउने उहाँहरूलाई चाहिँ के भन्छ भने एउटा विश्वास दिलाउने काम गरिरहेछौँ त्यसो भए पुनर्निर्माणको अभियानमा तपाईँहरू अब जुट्नुहुन्छ जरुर जुटिरहेको छौँ जुट्छौँ नीति र कार्यक्रम आज जसरी आयो नि पहिलाको हाम्रो पहिलाको अवस्था जे थियो त्यही अवस्था आन्तरिक चाहिँ संरचना जस्तो भित्री संरचना जस्तो सुक्यो भने बाहिरी आवरण स्वरूपमा कुनै तात्विक भिन्नता नहुने काम गर्ने गरी हामी लागिरहेछौँ त्यसको ड्रइङ डिजाइन भइरहेछ पिडिएनएको रिपोर्टहरू आउँदैछ ती रिपोर्ट आइसकेपछि त्यसलाई बजेटको व्यवस्था पनि हुँदैछ र सहायता पनि जो अन्तर्राष्ट्रिय सहयोग पनि जुट्दैछ ऐतिहासिक जुन छन् ठाउँहरूलाई तपाईँहरू कसरी पुनर्निर्माण गर्नुहुन्छ होइन त्यो त योजनाबद्ध पुनः न्यूनतम 2 वर्षदेखि 7 वर्षसम्म ठिक छ त्यस त्यही त भन्छ मैले त्यसको निम्ति ड्रइङ डिजाइन पुरातत्व विभागले ड्रइङ डिजाइनको काम गर्दैछ कस्ट इन्फिनेट काम गर्दैछ पिडिएनएको रिपोर्ट पनि आउँदैछ बजेट व्यवस्थापन हुँदैछ होइन होइन त्यसैलाई
बाहिरी आवरण स्वरूपमा कुनै फरक नदेखिने गरी भित्री आवरण भित्री चाहिँ तपाईको संरचनामा सयौं सयौं वर्ष यो भन्दा 10 रेक्टरको भूकम्प आउँदा पनि नभत्किने संरचना बनाएर बाहिरी आवरण स्वरूपलाई चाहिँ पुरानै अवस्थामा निर्माण गर्ने गरी हामी लागिरहेको छ मन्जु अहिले सबैको ध्यान छ हाम्रो देश नेपालतिर तपाईलाई थाहा छ पर्यटन विस्तारको बारेमा विकासको बारेमा कृषि क्रान्तिको बारेमा ऊर्जा क्रान्तिको बारेमा राष्ट्रपतिको नीति र कार्यक्रममा विशेष फोकस गरिएको छ पुनर्निर्माण पुनर्निर्माण अभियानमा सरकारको चाहिँ अब अर्जुन दृष्टि के हो यही हो हाम्रो नेपालकै चीजवस्तु र नेपालीहरूले निर्माण गर्ने दातालाई वेलकम गर्ने उहाँहरूले अब्जर्भेसन गर्न सक्नुहुन्छ तर निर्माण प्रक्रियामा उहाँहरूको हात हुँदैन हाम्रै लोकल मान्छेले काम पनि पाउने किनभने देश हाम्रो हो हाम्रो सम्पत्ति हाम्रो हो त्यसलाई कसरी पहिलेको अवस्थामा निर्माण गर्ने कुरामा चाहिँ एउटा आत्मबोध गरेर लाग्ने जनशक्ति म्यान पावरलाई प्रयोग गरेर हामी राष्ट्र राष्ट्रियताप्रति हाम्रो पुर्खाको इतिहासलाई बचाउने पुर्खाको चाहिँ गौरवलाई बचाउने गरी काम गर्ने जनशक्तिलाई मोटिभेसन गरेर उहाँहरूलाई काममा लगाउने योजनाबद्ध ढङ्गले हामी काम लगाएको छौँ र सही समयमा तोकिएको समयमा भन्ने जस्तो गरी निर्माण हुन्छ भन्ने कार्यक्रम आयो पुनर्निर्माणलाई बढी फोकस गरियो अब बजेटमा तपाईँहरू के गर्नुहुन्छ पर्यटन क्षेत्रको विकास र विस्तार बाहेक तपाईँलाई कति बजेट चाहिन्छ होइन अहिले त 180 करोड बजेट यो वर्ष निकासा हुँदैछ र अन्य सधैँको जस्तो हाम्रो सांस्कृतिक धरोहरहरू प्राकृतिक धरोहरहरू ट्रेकिङ रुटहरू निर्माण गर्ने कुरा जस्ता कुराहरू 50 करोडको आरआरीमा चाहिँ बजेट व्यवस्थापन भइरहेछ यी सबै भइसकेपछि हामी सही सलामत ढङ्गले हाम्रो पुरानो अवस्थालाई अझ राम्रो उसमा तपाईँले माग्नुभएको बजेट सरकारले दिने भयो दिन्छ त्यो जरुर दिन्छ किनभने अहिलेको आवश्यकता हो मेरो रहर होइन त्यो अहिलेको आवश्यकता हो र सरकारको पनि बाध्यता हो त्यो बजेट आउँछ संविधान पनि आउने भयो अब जरुर विश्वास गरौँ आशा गरौँ भरोसा भन्छु संविधान यो त चाँडोभन्दा चाँडो हुनुपर्ने जनताको बिचमा जाँदैछ र जनताको बिचमा एक हप्ताको समय मात्रै हो त्यो एक हप्ताभित्र आउँछ नि त्यसलाई चाहिँ फेरि चाहिँ बहस छलफल गरेर शीर्ष नेतृत्वहरू बसेर एउटा लाइन हुन्छ त्यसले कस्तो मसौदा ल्याउलान् भनेर जनता प्रतीक्षामा छन् यति छन् होइन घर घरमा बसिरहेछन् हो उनीहरूको क्रिया प्रतिक्रिया पनि हुन्छ नि तपाईँहरूको मसौदामा स्वाभाविक रूपमा हुन्छ किनभने अब अहिले पुरानो अवस्था होइन नेपालको नागरिकको चेतना स्तरको विकास भएको छ चेतना स्तरको विकास भएपछि आफ्नो आफ्नो चाहिँ तपाईँको त्यहाँ त पहुँच र प्रतिनिधित्व सुनिश्चित गर्ने गराउनु नागरिकको संविधानमाथिको जुन क्रिया हुन्छ नि प्रतिक्रिया त्यसमा तपाईँहरू परिमार्जित गर्नुहुन्छ परिष्कृत गर्नुहुन्छ त्यसपछि उहाँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै सबै नेपालीहरूले स्वामित्व ग्रहण गर्ने खालको मुलुकले अग्रगति दिने खालको कानुनी राज्यको मानव अधिकार को पूर्ण प्रतापति हुने खालको संविधान निर्माण गर्ने प्रक्रियामा हामी छौँ र नेपाली जनता पनि त्यही चाहन्छ त्यही ढङ्गले पढ्ने गरी हामी लगाइरहेछौँ मन्जु जान जाँदै अब हजुर यो देश बनाउनको लागि हामी कहाँ पैसा छ जनशक्ति छ किन छैन उच्चिएका छन् धेरै पनि होइन यस्तो छ त्यसले राम्रोसँग बुझ्नु यस्तो छ धेरै नेपालीहरू विदेशिएका छन् होइन त्यो त्यो बाध्यता हो त्यसलाई कसरी नेपालमै बस्ने वातावरण निर्माण गर्न सकिन्छ भन्ने किसिमको चाहिँ व्यवस्थापन गर्ने चाहिँ सरकारको दायित्व हो नि त त्यसो गर्दा सरकारले बाहिर विदेशमा पलायन हुने हाम्रो बौद्धिक जनशक्तिलाई नेपालमा बसेर काम गर्ने वातावरण सिर्जना गर्नेतर्फ र विदेशमा गएर चाहिँ रोजीरोटी विदेशमा जाने चाहिँ नेपालीहरू जो श्रमिक रूपमा गएर चाहिँ उनीहरूलाई नेपालमै बसेर बाँच्ने अवस्था सिर्जना गर्नेतर्फ राज्यले रोजगारी प्रबन्धनको कुरा चाहिँ सेवा सुरक्षाको ग्यारेन्टीको कुरा जस्तो विषयवस्तुमा कानुनद्वारा प्रतिवृद्धि गर्ने गरी देशको मूल कानुन संविधान बनाउने प्रक्रियामा हामी लागेका छौँ निश्चित रूपमा तर पनि विदेशमा बस्ने नेपालीहरू आज स्वदेशमा फर्केर काम गर्न सक्ने वातावरण त बनेन नि मान्छे त्यसरी हेर्नु नेगेटिभ त सोध्दिन सोच्छन् तपाईँ जहिले पनि किन छैन हाम्रो समाजमा इच्छा शक्ति हुनु इच्छा शक्ति हुनु पर्यो आफू बसेको आफ्नो जन्मथलो पुर्खाको जन्मथलो जहाँ हाम्रो आफ्नै छुट्टै संस्कार र संस्कृति छ हाम्रो छुट्टै सामाजिक मूल्य र मान्यता छ त्यसलाई जीवन्त गर्न के विदेशमा भागेर चाहिँ त्यो हुनसक्छ त्यसो भए यहीँ बसेर यहीँ सङ्घर्ष गरेर हाम्रो नेपालीहरू बुझेँ स्वदेशमा काम गर्न चाहन्छन् त्यो वातावरण तपाईँले बनाउनु बनाउनुपर्छ कसरी बनाउनु कसरी बनाउनुपर्छ त्यसलाई नीतिगत रूपमा चाहिँ व्यवस्थापन गरेर लानुपर्छ असफल भइरहेछ नि त एक त्यो ढङ्गले सुन्नु भएन त्यो तपाईँ सरकार विरोधी हो क्या होइन अनि सरकारले काम गर्न सकेन भने जहिले गुनासो छ होइन गुनासो आउँछन् त्यसलाई व्यवस्थापन गर्नु चाहिँ हाम्रो दायित्व हो नि त सरकारको दायित्व राज्यको दायित्व तपाईँ जस्तो एउटा जिम्मेवारी नागरिकको दायित्व हो नि त सही सूचना समय सरकार लागिरहेको छ सरकार जनताको हित र पक्षमा काम गर्दैछ राष्ट्रको हित र पक्षमा काम गर्दैछ भन्ने यस्तो छ काम गरिरहेछ भने विश्वास हो सबभन्दा ठुलो कुरा विश्वास हो कहीँ कहीँ झिनो मसिनो त्यस्तो कुरा होला त्यसलाई सुधार्न सकिने अवस्थाहरू प्रशस्त छन् त्यसो हुँदाखेरि सुधार्ने तर्फ सचेत गराउने तर्फ तपाईँहरूको मिडियाले पनि त काम गर्नु पर्यो नि हामी त काम गर्छौँ हो हामी त सकारात्मक सोच राखेर हो त्यस्तो कामको लागि त्यस्तो कामको लागि तपाईँलाई तपाईँ विकासशील बनाउन चाहन्छौँ हो त्यसको निम्ति जिम्मेवारी नागरिकहरूले तपाईँले पनि काम गर्नुभयो हामीले पनि त्यो काम गर्ने तपाईँहरूद्वारा पनि एउटा चाहिँ सचेतना जगाउने काम मिडिया मार्फत गराउनु भयो
भने भोलिको दिनमा राम्रो काम गर्ने हामीसँग अवसर पनि छ, चुनौतीलाई सामना गर्ने हामीसँग क्षमता पनि छ, र असम्भव भन्ने केही पनि छैन। त्यसो हुँदाखेरि त्यही ढङ्गले हामी सबै लागौँ, हामी र हाम्रो पनि हुन्छ राजनीतिमा, हामी र हाम्रो भन्ने भावनालाई आत्मसात गरेर लाग्यौँ। मन्त्रीले चाहेर मात्रै सबै कुरा त हुँदैन, होइन, यस्तो हुन्छ। औषधि भन्ने कुरो धेरै चाहिँदैन, यस्तो छ नि, यो तपाईँले थाहा हुनुपर्छ, वान रोटेन ओरेन्ज स्पोइल अल गुड ओरेन्ज भन्छ कि। एउटा बिग्रेको कुहिएको सुन्तला चाहिँ एउटा थुन्सेमा भएको अरू सुन्तलाको बिचमा राख्यो भने त्यसले भोलिपल्ट दुई चार त बिगार्छ, नराम्रो कुरादेखि चाँडो जान्छ। तर राम्रो गर्नलाई, राम्रो गर्नको निम्ति असल मनसेको साथ, दृढ सङ्कल्पको साथ, होइन, अर्जुन दृष्टि लिएर, होइन, लाग्यो भने असम्भव केही छैन। नेपाल बन्छ, नेपाली यहीँ बसेर नेपाली हुनुको गौरवको अनुभूति गर्ने वातावरण दिलाउने तर्फ, यो देशको जिम्मेवारी नागरिकको हैसियतले, अहिले सरकारको एउटा सहभागी सदस्यको हैसियतले लागि पर्नुपर्छ, र त्यसको निम्ति तपाईँको साथ पनि आवश्यक पर्छ। तपाईँलाई थाहा छ, आउँदैछ बजेटमा तपाईँ आजको दिनमा आर्थिक विकासको कुरा गर्दा कर नीतिको म तपाईँसँग यो किनभने आर्थिक कार्यक्रम भएको भएर हाम्रो देशको कर नीति ठिक छ मान्छु। अब कतिपय अवस्थामा त्यो ठिक थियो होला हिजोको अवस्थामा, अहिलेको अवस्थामा रोज अब आफ्नो लगानी परिवर्तन गरेर नेपालको आर्थिक उन्नतिलाई समृद्धिको दिशातर्फ लैजानेतर्फ काम गरेकोहरूलाई केही फेसिलिटीहरू त दिनुपर्छ नि, दिनुपर्दैन हो। अब कसैलाई उनीहरूको लगानी परिवर्तन, उनीहरूको लगानी परिवर्तन गर्ने होइन, होइन, कर तिर्नु भनेको सजाय पनि होइन, कर तिर्नु राज आम नागरिकको व्यवसायको दायित्व पनि हो, र करबाटै देश चल्छ, मुलुक चल्छ, र त्यसको व्यवस्थापन पछिमा काहीँ कतै कमजोरी भयो भने करदाताहरूले त्यसको औँला ठडाउनुपर्छ, र त्यो नीति निर्माण गर्ने अथवा नीति निर्णय गर्ने ठाउँलाई सचेत गराउनुपर्छ र अगाडि बढ्नुपर्छ। उद्योगपतिले कर नतिरेको होइन, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा धेरै उदाहरण छ, होइन, नक्कली भ्याट बिल प्रयोग गरेको, यी सबै हाम्रो राष्ट्रको दुर्भाग्य हो। त्यस्ता लुपहोलहरूलाई बन्द गर्ने खालको नीति नियम बनाएर गयौँ भने सबैले अनुशासित मर्यादित जीवन र व्यवसाय गर्न हामीले चाहिँ उहाँहरूलाई मोटिभेसन गऱ्यौँ भने यी सबै कुराको टिकटी पनि आउने अवस्था, पर्यटन व्यवसाय गर्ने कर तिर्छन् बेलैमा, किन तिर्दैन, नतिर्दै व्यवसाय गर्नु, होटलहरू सञ्चालन गर्ने मालिकहरूले कर तिर्छन्, किन तिर्दैनन्, नतिरिकन कसरी सञ्चालन गर्नुपर्छ, कर नतिरेको होइन, बाँकी बगत होला, बाँकी बगत होला, त्यो संसारकै प्रक्रिया नियम हो त्यो, तर बाँकी बगत होला, तर पनि उनीहरूले के भन्छ कारोबार अगाडि बढाउन, होटलहरूले कर तिरेन भनेर समाचारहरू हामी पढिरहन्छौँ, कतिपय बाँकी बगत होला, त्यो त उसको नियम अनुसार कल गर्नुहुन्छ कर तिर्नको लागि, जुन वातावरण निर्माण गर्नको लागि, किन कर तिर्नुपर्छ नि, कर नितिर्नु हुन्छ, व्यवसाय गरेर कर तिर्नुपर्छ, राज्यले कर तिर्नु पाउनमा चाहिँ गौरवको अनुभूति गर्न सक्नुपर्छ, उसले राज्यलाई ट्याक्स तिर्ने भयो भने गौरवको अनुभूति गर्न पाउनुपर्छ उहाँहरूले। त्यसो हुँदाखेरि उहाँले चाहिँ विधि पद्धति अनुसारको चाहिँ कर्तव्य निर्वाह गर्नमा काहीँ कतै कसैले पनि चुक्नु हुँदैन, चाहे त्यो आम्दानी हुन्छ उसले कर तिर्नुपर्छ, होइन, तपाईँले पनि कर तिर्नु भएको छ, किन नतिर्ने, काटिरहेछ, रेगुलर काटिरहेछ, जे छ मेरो चाहिँ आउने स्रोत, त्यो आउने स्रोत, हाम्रो देशका प्रधानमन्त्री मन्त्री सबैले कर तिरेका छन्, आफ्नो आय स्रोतमा तिरेका छन्, तिर्नुपर्छ, त्यो दायित्व। थ्याङ्क यू सो मच मन्त्री, जुन यसको समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि निम्ता गर्नुभयो, बोल्ने अवसर दिनुभयो, धन्यवाद, हस् नमस्कार, नमस्कार।